हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियो केको बारेमा रहेको छ भनेर तपाईले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। यस साथीहरु यही 2082 मंसिर महिनाको 20 गते हुन गइरहेको निमावी लाइसेन्स परीक्षाको प्रवेश पत्र कसरी डाउनलोड गर्ने भन्ने बारेमा म तपाईहरुलाई यो भिडियो बनाउन गइरहेको छु र यो भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने मैले यस्तै टेक्नोलोजी रिलेटेड टिप्स एन्ड ट्रिकको भिडियोहरू मैले ल्याइराख्ने छु च्यानलमा। र यो प्रक्रिया तपाईहरुले मोबाइल र ल्यापटप दुवैमा गर्न सक्नुहुनेछ। र यसको लागि तपाईहरुले ल्यापटपमा अथवा मोबाइलमा आफ्नो ब्राउजर ओपन गर्नुपर्छ। र मैले यो प्रक्रिया तपाईहरुलाई ल्यापटपबाट देखाउन गइरहेको छु। र यहाँ देख्न सक्नुहुनेछ, मैले चाहिँ ब्राउजरलाई ओपन गर्छु र ब्राउजरको माथि सर्च बारमा तपाईहरुले tsc.gov.np भनेर तपाईहरुले सर्च गर्नु होला। यसरी सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ शिक्षक सेवा आयोगको एउटा वेबसाइट ओपन भइसकेको छ र यो OMR सिट अथवा नमुना पनि यहाँ देखाएको छ। यो पनि तपाईहरुले लाइसेन्सको परीक्षा दिनुभन्दा अगाडि यो पनि एकचोटी तपाईहरुले हेरेर जानु होला, किन भन्दाखेरि यही OMR सिटमा तपाईहरुले आफ्नो विवरण भर्नुपर्छ र तल तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ कीहरु यसरी तपाईहरुले चाहिँ भर्नुपर्छ। र म बाहिर यसमा क्लिक गर्छु र माथि देख्न सक्नुहुन्छ अध्यापन अनुमति पत्र भनेर लेखेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एकाउन्ट लगइन रजिस्टर भनेर यस्तो इन्टरफेस खुल्नेछ र तपाईहरुले यसमा तपाईहरुको लगइन आइडी र पासवर्ड हानिसकेपछि यसमा चाहिँ लगइन हुन्छ र यसको लेफ्ट साइडमा यहाँ सम्पूर्ण विवरणहरु देखाएको छ। यसको विभिन्न लिंकहरु रहेको छ। यसमा तपाईहरुले यो लाइसेन्स परीक्षाको फर्म भर्नुभन्दा अगाडि यो विवरणहरु भर्नु पर्ने हुन्छ र तल प्रोफाइलको माथि दरखास्त पेश गरेको विवरण भनेर देखाएको छ, त्यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले यो भन्दा अगाडि पनि फर्म भर्नु भएको छ भने त्यसको लिस्ट देखाउँछ र सबैभन्दा माथिको टपमा पछिल्लो समयमा तपाईहरुले फर्म भर्नु भएको फर्मको लिस्ट चाहिँ यहाँ देखाएको छ। तपाईहरुले सिम्पली यसमा भ्यूमा क्लिक गर्नु होला। भ्यूमा क्लिक गरिसकेपछि तपाईको दरखास्त समावेश भयो भने त्यसको तलपट्टि प्रवेश पत्र हेर्न यहाँ क्लिक गर्नु होला भनेर देखाएको छ। सिम्पल यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यसलाई यसरी यहाँ देखाएको छ लिस्ट तपाईहरुको प्रवेश पत्र र यसले सिम्पली प्रिन्ट एडमिट कार्डमा क्लिक गर्नु होला। तपाईहरुले यसमा प्रिन्टर जोड्नु भएको छ भने डाइरेक्ट यसलाई चाहिँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ, नभए यसलाई सेभ एज PDF गरेर तपाईहरुले सजिलैसँग यसलाई चाहिँ आफ्नो नाम दिएर तपाईहरुले सेभ गर्न सक्नुहुन्छ र तपाईहरुको पोर्टेबल डिभाइस पेन ड्राइभहरु अथवा मोबाइलमा राखेर कुनै साइबरमा अथवा प्रिन्ट गर्ने ठाउँमा प्रिन्टर भएको ठाउँमा गएर तपाईहरुले सजिलैसँग प्रवेश पत्र प्रिन्ट गर्न सक्नुहुनेछ। र आजको भिडियो यति नै थियो र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक्स फर वाचिङ।